Hello everyone, welcome back to the channel. हिजो हाम्रो क्यान्सल भएको प्लान जुन चाहिँ बर्ड पार्क जाने प्लान क्यान्सल भएको थियो. टुडे वी आर गोइङ टु फुल प्लान. सो वी आर अलमोस्ट रेडी भन्दा वी आर अलरेडी रेडी. अब हामी हाम्रो आज पार्क जान आँटेको छौँ. काकी चाहिँ अलमोस्ट रेडी भइसक्नु भयो. काकी काजुले लोफर्स लाउनु भएको छ. काकीले चाहिँ काकाले लोफर्समा कमेन्ट गर्नु भएको छ आजदेखि. बाहिर बाहिर स्निकर मात्रै लगाउनु यस्तो हुनुपर्छ नि त जुत्ता चाहिँ अन्त काकीको पनि ठिकै छ त जुत्ता त. है काकी कमेन्टमा भन्नु लगा दुईजना डनहरू पनि रेडी भएको छ. टेन्सोलाई हाई भनिदेऊ. टेन्सो लिक्सेल हाई भन. टेन्सोलाई रोइकिन बसिरहेको छु. एकदम ठुस्की माया हुनुहुन्छ. अब हामी काकाले चाहिँ हामीलाई त्यहाँ बर्ड पार्कसम्म ड्रप गरेर चाहिँ देन्ताम जानुहुँदैछ. रिटर्निङ चाहिँ हामी जस्ट वकिङ मात्रै. हाम्रो यहाँ बुढाबुढी पार्टीहरू यता छ. म बुढाबुढी टिकबुक हाम्रो रुमदेखि चाहिँ जस्ट 2 मिनट्सको मात्रै बाटो हो. छोटी डन अलरेडी सेड हाम्रो घरदेखि चाहिँ जस्ट 2 मिनट्सको मात्रै घरमा पुग्नुदेखि चाहिँ जस्ट 2 मिनट्सको बाटो हो. एन्ड वी हेभ रिच्ड. उयो भएछ पाकेछ उयो होला के हो म चाहिँ निदाउँदै हिँड्दै चाहिँ मलाई चाहिँ इन्ट्रेस्ट छैन कि आउनु. टिकट काट्नुपर्छ भनेर याद थिएन नि. कतिपल्ट आयो होइन टिकट लिँदैन थियो लोकलहरूलाई. अन्त सो आज चाहिँ हामीलाई टिकट काट्नुपर्छ भने तर हामीले चाहिँ वालेटै नबोकी आएको थियो कि खालि फोन पे चलाउने भनेर. अन्त भरे फेरि एक्सक्युज दियो किनभने मेरो वाइन सपले गर्दाखेरि ए तपाईँ त वाइन सपको हो नि है भनेर चाहिँ हामीलाई छिर्नु दियो. फाइनली फर्स्ट टाइम इन्टर्नु हजुर फर्स्ट टाइम आएको होइन. हजुर यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो विथ दिस सिटकेयोङ तुल्कु बर्ड पार्क. नयाँ बर्ड हालेदेखि छु नि. हजुर नयाँ अहिले बनाउनुपर्छ नि. डुला डिस्टर्ब आराध्या हाउ आर यु फिलिङ आएर? इट्स लाइक हेभन. रात्री बर्ड्सको नानीहरू कहाँ छ? बर्ड्सको नानीहरू तेन्सो आर यु ह्याप्पी? भित्र हुन्छ नि जाँदो रहेछ. आज खाली राम्रो राम्रो नेस्टहरू रहेछ. बुलुङ्ग परि गएको थियो. Yes sir. Golden peas and trees. You can take video. हाइड एन्ड सिक खेलेको अरे. उता पर व्हाइट पेन छ. उ चाहिँ देखाइछ नि पिकअप जस्तो.
अन्त चाहिँ बोलाउ न अझै 300 आइपाले म सबैको फोटो खिचिदिन्छु राजश्री के छ यसको घाँटी यो मात्रै त्यहाँ गएर पोस्दै मजाले बस्न के रहेछ बन्ताम बेन्टाम ह्यान्ड बन्ताम डेन्टामको चाहिँ बेन्टाम हेलो यु सो ब्युटिफुल नो तेन्जो काका हेयर स्टाइल तेन्जो काका गर न रिक्सेल यो चाहिँ बन्ताम ह्यान्ड रहेछ सबै यता हेर कक भनेर अची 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 वाउ वाउ भाले भाले कति छ अची बट डोन्ट मेक फन अरे ऊ त्यहाँ माथिकोले पोज अघिदेखि दिँदैछ ऊ अर्को बास्यो जु घर चाहिँ पहिला कस्तो है आज चाहिँ मैले अलग अलग टाइप अफ बर्ड्सहरू चाहिँ साँच्चीमै देखेँ स्वान्स पनि रहेछ नो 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 डोन्ट रात्रि बसेको यस्तो मलाई उत्योमा चाहिँ फोटो खिच्नु मन पर्यो हेलो रात्रि रात्रि तेन्जो तेन्जो टेन्सन हो प्लिज maintain the silence. Maintain silence. ल वेट न सनफ्लावर सिड होइन उड्यो अझै खाली अग्लो हुनु पनि साह्रो छ rabbit रहेछ हैन सर है पिसन देन कति क्युट थियो व्हाइट कलर एउटा क्युमा हेर्नु Let's go, it's raining already. यो चाहिँ नि गाउँ बस्तीमा चाहिँ बाख्राले घाँस खान्छ अरे कि पाट भन्छ कि पहिला हामी सानोमा चाहिँ यसको चाहिँ नि फुल बनाएर ठक ठक खेल्थ्यो एक्चुली अब हामीले चाहिँ बर्ड प्याराडाइज आई मिन बर्ड पार्क सबै एक्सप्लोर गरिसक्यो अब पानी पर्नु पनि आँटेको थियो सो वी थर्ड अफ गोइङ ब्याक हाम्रो गाडी छैन नि हामी दुई खुट्टे गाडीमा जानुपर्छ
गोजीमा हात लाएर हिँडेको हेर हेर मिठाई पाउँछ होला त्यहाँ गराङ गुरुङको यहाँ भएको रहेछ न्यू खोज्दैछ राजश्री चाहिँ हामी चाहिँ 2 खुट्टे गाडीमा जाँदैछौँ वक त भयो आजको अब गएर मिठो चिया खानुपर्छ है गएर चिया मिठो खानुपर्छ यहाँ लाग्छ ल मिठाई खाने रेज योर ह्यान्ड तेन्सुला मिठाई नखाने अच्छी हामी चाहिँ अब पुग्यो हामीलाई आउनु कति 5 मिनट्स जस्तो मात्रै लाग्यो होला हौ माथिबाट है हिँडेर जानु टु हिँडेर नि खासमा भन्नुपर्दा त नजिकै रहेछ